नमस्कार दर्शकहरु म आशिष गुरुङ देशमा अहिले कोरोना भाइरसले महामारी रूप लिइरहेको छ र सोही अनुरूप नेपालमा पनि अहिले लकडाउनको अवस्था छ र नेपालमा पनि अहिले कोरोनाको संक्रमित संख्या 5 पुगेको छ र सोही अनुरूप चैत्र 18 गते सम्म लकडाउनको घोषणा गरे पनि सरकारले पुनः फेरि एक हप्ता थपेर चैत्र 25 गते सम्मको लागि लकडाउनको घोषणा गरेको छ र यस लकडाउन भएसँगै देशका आम सर्वसाधारण र व्यापारीहरुमा के कस्तो असर परेको छ भन्ने विषयमा मैले केही कुरा गरेको थिएँ र सही कुराकानी यहाँहरुलाई देखाउन गइरहेको छु र आज लकडाउनको 8 औं दिन दर्शक महानुभावहरु यो चाहिँ छ हाम्रो यो स्वयम्भू ठुलो भर्याङमा रहेको मीना डेरी पसल र म यहाँ एकछिन दिदीसँग कुरा गर्न गइरहेको छु। नमस्ते दिदी। धन्यवाद। देशमा अहिले कोरोना भाइरसले सबैलाई नै आतंकित पारेको छ, यसबारेमा हजुरको के राय छ र यसले गर्दा हजुरको व्यापार व्यवसायमा के कस्तो असर परेको छ र आदरणीय दर्शकहरूलाई हाम्रो जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब यो लकडाउनले गर्दाखेरि त अब देशको स्थिति नै अहिले एकदम खराब छ, नाजुक भइसकेको छ हरेक कुरामा होइन, अर्थतन्त्रमा देशको लागि सबैजना जनताहरू धेरै गाह्रो भएको छ। अब यो लकडाउनको कारणले गर्दाखेरि अब सबैलाई गाह्रो त भएको छ, अब जति पनि यो अब दुःखी गरिबहरू छन्, अब बिहान कमाएर बेलुका खानेहरूलाई धेरै गाह्रो छ, उनीहरूको लागि पनि राहत सरकारले वितरण गरिदिए धेरै राम्रो हुन्थ्यो होइन, त्यसमा धेरै एकदम गाह्रो भएको छ। अब सबैजना अब जनताहरू अब हामी सबैजना यो लकडाउनको समयमा सरकारले तोकिएको अब बिहान अब हाम्रो कसो थोडैजना छ भनेदेखि बेलुका त्यो बिहान दसैँसम्म भइरहेको छ होइन, हामीले खोजिरहेका छौँ। अब ग्राहकहरूलाई अब चाहिने पर्ने अवशिष्ट अब सामानहरू हामी वितरण गरेकै छौँ सकेसम्म होइन, सक्दो बेलुका पनि 5 बजेदेखि 7 बजेसम्म 2 घन्टा खोलेकै छु मैले, अब खोल्नु भनिएको छ होइन, अनि त्यही भन्न चाहन्छु। अब अब साबुन पानीले हात धुँ, सबैजनाले घरमै बसौँ होइन, यसो आफन्त साथीभाइहरूसँग भेटघाट नगर्ने, एकदम घरमै बस्ने, आफू सुरक्षित हुने, त्यही भन्न चाहन्छु। दर्शक महानुभावहरू यो चाहिँ स्वयम्भू ठुलो भर्याङ एक धाराको दृश्य हो र यहाँ चाहिँ अहिले बिहान चाहिँ फटाफट पसलहरू खुलेको छ र मानिसहरूको आवाजावाज नै हल्का केही देखिएको छ, रोडमा सवारी साधन नै फटाफट चलेको छ। दर्शक महानुभावहरू म चाहिँ एउटा तरकारी पसलमा आइपुगेको छु। दाइ नमस्ते। नमस्ते हजुर। दाइको नाम के पऱ्यो होला? मेरो नाम राजन गिरी। अहिले हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, कोरोना भाइरसले विश्वभरि नै आतङ्कित बनाइरहेको छ हजुर, र यो कोरोना भाइरस आएपछि अब यस देशमा लकडाउनको स्थिति छ हजुर, र यसले हजुरको व्यापार व्यवसायमा के कस्तो प्रभाव पारेको छ र हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ यसबाट बच्नको लागि केही सल्लाह छ हजुरको? प्रभाव त एकदमै परेछ हजुर, किनभने अब अहिले गाडी पाउँदैन भन्ने बित्तिकै होइन, अब 300 रुपियाँ ल्याउने गाडीलाई एकदम अहिले 1200 दिनुपर्छ एक टिपको, 100 रुपियाँ 30 रुपियाँ पर्ने एक डोको तरकारी भरियालाई 100 रुपियाँ दिनुपर्छ एक डोको ल्याउनुलाई, र अब त्यसले धेरै प्रभाव पारेको छ। अनि त्यो अब हाम्रो ग्राहक महानुभावहरूले चाहिँ अब महँगो भन्नुहुन्छ, महँगो अब धेरै महँगो छैन, तरकारी चाहिँ महँगो छैन, सस्तो छ तरकारी, फालफुल चाहिँ एकदमै महँगेको छ अहिले, त्यही भन्न चाहन्छु। र ग्राहक महानुभावहरूलाई चाहिँ अब नआतिकन लाइन बसेर किनिदिनु हुन भन्नु अनुरोध गर्दछु। व्यापार त ठ्याप्पै छ, व्यापार छैन, बिहान 2 घन्टा बेलुका 2 घन्टा खोलेर के व्यापार हुनु र अनि छ। अनि हाम्रो आदरणीय ग्राहक महानुभावहरूलाई यस कोरोना भाइरसबाट बच्नको लागि हजुर के सल्लाह दिनुहुन्छ? भुलमुल नगर्नु, अलि हलो पारेर बिस्तारै बिस्तारै लाइनमा बसेर सामान किन्नु, हतार नगरिकन सटर सबै बन्द छन्। व्यापार त खासै छैन बाबु, पहिला जस्तो छ, अब दिनभरि बन्द हुनुपर्छ, यसो बिहानै हो दुःख यसो गर्ने दिन त खासै खुल्ला हुँदैन, त्यसले असर पर्नेछ बाबु। अब कोरोना COVID-19 एकदम व्यापार बिजनेसमा अर्थतन्त्रमा एकदम प्रभाव पारिरहेको अवस्था देखिन्छ, यसमा पनि ग्राहक महानुभावहरूलाई धेरै नै असर परिएको हामीले अनुभव गरिरहेका छौँ। पसल खोल्न पाइरहेको छैन, 3 घन्टाको समय दिएछ तर पनि निस्किन पाइरहेको छैनन् सबै ग्राहकहरू, त्यसका लागि क्षमा प्रार्थी गर्दछौँ।
यसबाट बच्नको लागि हाम्रो दर्शकहरूलाई हजुर के सल्लाह दिनुहुन्छ? यसबाट बच्नको लागि नियमित रूपमा साबुन पानीले हात धुने का साथै अब घरमा सेफ्टी भएर बस्ने एउटा मात्र उपाय छ यसको लागि। अहिलेसम्म विश्वमा कुनै पनि औषधि नबनेको कारणले घरमै बस्ने र सेफ भएर बस्ने यही छ अनुरोध सबै नेपाली जनताहरूलाई।